नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म उषा काफले। सुरुमा मुख्य समाचार। राष्ट्रपतिमा 8 दलीय गठबन्धनबाट नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको उम्मेदवारी। एमालेबाट उपाध्यक्ष सुभाष नेङमाङ चुनावी मैदानमा। संविधानको संरक्षण र राष्ट्रियताको सम्वर्धन गर्ने अभिभावकको लागि सचेत रहेको कांग्रेस नेता पौडेलको भनाई। आफू सबैको तर्फबाट राष्ट्रपतिको उम्मेदवार भएको नेङमाङको प्रतिक्रिया। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा एमाले उम्मेदवारलाई सहयोग गर्ने अध्यक्ष केपी ओलीको दावी। नेमुवाङको पक्षमा मत माग्दै माधव नेपाललाई पठाए पत्र। संघीयता र गणतन्त्र नस्वीकार्ने संघको सहकारीले जटिलता पैदा गर्दा नयाँ गठबन्धन बनाएको प्रचण्डको भनाई। 8 दल बीचको सहमति नै राष्ट्रिय सहमति भएको दावी। सहमतिमा नअडिने नेताहरूको प्रवृत्तिले नेपाली राजनीति अस्थिरताको दलदलमा। वचनको पक्का नेता पाउने मुस्किल। अझै भन्छन् यो सबै स्थिरताका लागि। युद्ध अन्त्य गर्न चिनिया शान्ति योजनामा समकक्षी सी जिनपिङसँग छलफल गर्न चाहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। चीनको प्रस्तावमा अमेरिकाको शंका। र आइसिसी अन्डर 19 पुरुष विश्वकपको एसिया छनौट प्रतियोगितामा नेपालले लगातार दोस्रो जित। 344 रनको लक्ष्य पछ्याएको कुवेत 100 रनमै सीमित। अब समाचार विस्तारमा। नेपाली कांग्रेसबाट रामचन्द्र पौडेलले राष्ट्रपति पदको लागि उम्मेदवारी दर्ता गराउनु भएको छ। नयाँ बानेश्वर स्थित राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन 2079 निर्वाचन अधिकृतको कार्यालय पुगेर पौडेलले उम्मेदवारी दर्ता गरेका हुन्। पौडेलको प्रस्तावकमा शेरबहादुर देउवा, माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ, अशोक कुमार राई र अब्दुल खान हुनुहुन्छ भने समर्थकमा महन्त ठाकुर, पूर्णबहादुर खड्का, रञ्जिता श्रेष्ठ, चित्रबहादुर केसी र हितराज पाण्डे रहनु भएको छ। पौडेललाई माओवादी केन्द्र, जसपा, नेकपा एस, नागरिक उन्मुक्ति पार्टी, लोसपा, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाले समर्थन गरेका छन्। शुक्रबार रातिको नेकपा माओवादी केन्द्र सहितको 8 दलीय बैठकले कांग्रेस उम्मेदवारलाई राष्ट्रपतिमा सहयोग गर्ने सहमति जनाएका थिए। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय मोर्चा पार्टीले राष्ट्रपति निर्वाचनमा कांग्रेसलाई समर्थन गर्ने सहमति दिएका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता तथा राष्ट्रपति पदका उम्मेदवार रामचन्द्र पौडेलले संविधानको अक्षर र भावनालाई पालना गर्नु आफ्नो कर्तव्य हुने बताउनु भएको छ। राष्ट्रपति पदका लागि उम्मेदवारी दर्ता गरेपछि वरिष्ठ नेता पौडेलले संविधानको अक्षर र भावनालाई अक्षरशः पालना गर्नु आफ्नो कर्तव्य हुने बताउनु भएको हो। गणतन्त्रलाई संस्थागत गर्दै नेपाली जनतामा आएको सार्वभौम सत्तालाई बलियो र सुरक्षित राख्नुपर्ने अवस्था आएको भन्दै उहाँले त्यस निम्ति आफ्नो भूमिका हुने बताउनुभयो। उहाँले राष्ट्रिय अखण्डता र राष्ट्रियतालाई सबल बनाउन आफ्नो सहयोग हुने बताउनुभयो। त्यस्तै राष्ट्रिय एकताको लागि पनि आफ्नो भूमिका हुने उहाँको भनाइ छ। भावनालाई अक्षरशः पालना गर्नु मेरो कर्तव्य हो। उसको संविधानको रक्षा गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्र साकार गर्ने र गणतन्त्रलाई संस्थागत गर्ने अहिलेको चुनौती छ। गणतन्त्र संस्थागत गर्नु परेको छ। नेपाली जनताको हातमा आएको सार्वभौम सत्तालाई बलियो गरेर चाहिँ हामीले सुरक्षित राख्नुपर्ने छ। नेपालमा आएको परिवर्तनको रक्षा गर्दै नेपालको उन्नति अगाडि बढाउने, नेपाली जनताको उन्नति र नेपाल राष्ट्रको एकता र राष्ट्रिय अखण्डता र राष्ट्रलाई जोगाउने, राष्ट्रियतालाई सबल बनाउने काममा मेरो सहयोग हुन्छ। नेता पौडेलले राष्ट्रपति निर्वाचनको दिनसम्ममा आफू सर्वसम्मत निर्वाचित हुन कोसिस गर्ने बताउनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नो पुरानो साथी भएको स्मरण गर्दै आफूलाई सर्वसम्मत बनाउन ओलीको योगदान हुनेमा उहाँको विश्वास थियो।
नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष नेङमाङले राष्ट्रपति पदमा उम्मेदवारी दिनुभएको छ। बानेश्वर स्थित राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उहाँले राष्ट्रपति पदको लागि उम्मेदवारी दिनुभएको हो। नेङमाङको प्रस्तावक पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओली, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट र छविलाल विश्वकर्मा रहनु भएको छ भने योगेश भट्टराई, टोप बहादुर रायमाझी, जुली कुमारी महतो, दिलकुमारी थापा रावल र अमन कुमार मास्के समर्थक रहनु भएको छ। एमाले पुस 10 गते भएको सहमति अनुसार सत्तारूढ दलहरूको तर्फबाट भन्दै सो पदमा उम्मेद्वारको रूपमा नेङमाङलाई उठाउने निर्णय गरेको थियो। राष्ट्रपतिको उम्मेद्वार नेङमाङले आफू सबैको तर्फबाट राष्ट्रपतिको उम्मेद्वार भएको भन्दै खुशी व्यक्त गर्नुभयो। उहाँले आफू राष्ट्रपति र हुने र जनताको राष्ट्रपतिको रूपमा काम गर्ने प्रयास गर्ने प्रतिक्रिया दिनुभयो। जेठो छोराको रूपमा जन्मिएर शासक हुने, राष्ट्राध्यक्ष हुने प्रणाली थियो, तर हामीले जुन संविधान बनायौं त्यो संविधानबाट अब नेपाली जनताको जुनसुकै कुल घराना जन्मिएका छोरा वा छोरी राष्ट्रपति हुने व्यवस्था गरेका छौं। अर्थात् अब जनताको राष्ट्रपतिको व्यवस्था गरेका छौं। व्यवहारमा जनताको राष्ट्रपति अनुभूत हुने ढंगले काम गर्ने मेरो प्रयास हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस नेतृत्वमा 8 दलीय गठबन्धन नै नबनेको दावी गर्नु भएको छ। अध्यक्ष ओलीले पार्टीको तर्फबाट सुभाष नेङमाङले राष्ट्रपति पदको लागि उम्मेदवारी दिएपछि सो प्रतिक्रिया दिनु भएको हो। उहाँले 8 दलबीच राष्ट्रपतिमा कांग्रेसलाई सघाउने कुनै पनि सहमति नभएको जिकिर गर्नु भएको छ। सत्तारूढ गठबन्धन तलमाथि नभएकाले आफूहरूको उम्मेदवार नेङमाङ अत्याधिक मतका साथ राष्ट्रपति पदमा विजय हुने अध्यक्ष ओलीले विश्वास व्यक्त गर्नुभयो। उहाँले नेङमाङलाई राष्ट्र र जनताको सर्वोपरि हितलाई ध्यानमा राखेर राष्ट्रपति पदको उम्मेदवार बनाएको जिकिर गर्नुभयो। हाम्रो उम्मेदवार, हामीले उठाएको उम्मेदवार दाउपेचको उम्मेदवार हो। यो एक त वर्तमान सरकार गठन गरेकै बेला पुस 10 गते नै यस विषयमा एक घण्टा लागिसकेका थियो। हामीले डिस्क्लोज नगरेको मात्रै स्थिति हो। त्यसो भएर यसमा सहमत सबै पक्ष यसमा प्रतिबद्ध भएर आफ्नो कमिटमेन्ट पूरा गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। राष्ट्रपतिको निर्वाचन आगामी फागुन 25 गते हुँदैछ। यसअघि एमाले अध्यक्ष केपी ओलीले पुस 10 गते भएको सम्झौता अनुसार नै प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपतिमा एमाले उम्मेदवारलाई सहयोग गर्ने दावी गर्नु भएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टी केन्द्रीय सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो दावी गर्नु भएको हो। उहाँले प्रधानमन्त्री दाहालले आफूलाई अप्ठ्यारो परेको र दबाव आएको भनिरहे पनि पुस 10 को सम्झौता अनुसार नै एमाले उम्मेदवारलाई सघाउनेमा विश्वस्त रहेको बताउनुभयो। केही छैन, हामीले पुस 10 गते नै सहमति गरेका छौँ। अब अलिकति प्रचण्डजीले के अप्ठ्यारो पर्यो, मलाई के पर्यो, दबाब पर्यो भनिराख्नु भएको छ, तर उहाँले सम्झौता अनुसार भोट हाल्नुहुन्छ भन्ने हामीलाई लगभग यति नै छ। दल भनेको कि भोट गर्ने? 8 दल 8 दल कहाँ 8 दलको समर्थन थियो? 8 दललाई बोलाएको थियो, चिया खाना बोलाएको जति सबै भोट हुन्छ। नेकपा एमाले पूर्व सभामुख एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमवाङलाई राष्ट्रपतिको उम्मेदवार बनाएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 8 राजनैतिक दलहरू बीच राष्ट्रपति निर्वाचनबारे भएको सहमति नै राष्ट्रिय सहमति भएको जिकिर गर्नु भएको छ। उहाँले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गर्न नसक्नेहरूसँगको सहकार्यले जटिलता
संशय र भ्रम पैदा गर्दा आफूले 8 राजनैतिक दलहरूसँग सहमति गरेर अघि बढ्नु परेको स्पष्ट पार्नुभयो। शनिबार काठमाडौँमा आयोजित महेन्द्र नारायण नेदी स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिका लागि कांग्रेसलाई राष्ट्रपति दिन एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गर्दा अस्वीकार गरेपछि नयाँ गठबन्धन बनाउनु परेको जिकिर गर्नुभयो। मन्त्री परिषद पुनर्गठन गर्ने उहाँको भनाइ छ। कुरा गर्दा तपाईं र म राष्ट्रिय सहमतिको चाहिँ सूत्रधार बनौं, नेपाली कांग्रेसलाई राष्ट्रपति तपाईं र मेरो सहमतिले दिउँ। सबभन्दा ठुलो पार्टीको राष्ट्रपति हुन्छ, तपाईंको सभामुख भएकै छन्, राष्ट्रिय सभाको अध्यक्ष पनि छन्। हामी दुईटै गएर नेपाली कांग्रेसलाई राष्ट्रपति तपाईहरु लिनुहोस् भन्यो भने त एउटा नयाँ राष्ट्रिय सहमति हुन्छ भनेको थिए, तर उहाँले मान्नु भएन। राष्ट्रपतिका उम्मेद्वार एवं कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले शान्ति प्रक्रियाका बाँकी कामहरूलाई टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भएको छ। संविधान र गणतन्त्रलाई संस्थागत गर्नुपर्ने चुनौती रहेको उहाँको भनाइ छ। आज देशलाई यो शान्ति प्रक्रियालाई हामीले टुङ्गोमा पुर्याउनु छ, यो संविधानलाई संस्थागत गर्नु छ, गणतन्त्रलाई संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नु छ र यो मुलुकमा शान्ति प्रक्रियालाई परिणाममा पुर्याएर र यो मुलुकमा सुशासन कायम गरेर यो मुलुकको उन्नतिलाई अगाडि बढाउन हामीहरूले चाहिँ विशेष रूपमा अहिलेको एजेन्डाको रूपमा हामीले अगाडि लिएर जानुपर्छ। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पौडेल राष्ट्रपतिमा विजय हुने दावी गर्नुभयो। मुलुक रूपान्तरणको महान अभियानमा गम्भीर भएर अघि बढ्न प्रधानमन्त्री प्रचण्डको ध्यानकर्षण गराउँदै उहाँले सोही अभियानलाई साथ दिन 8 राजनैतिक दलहरू एक ठाउँमा उभिने निष्कर्षमा पुगेको बताउनु भएको छ। सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँकै नेतृत्वमा मुलुक चलिरहेको छ। यस अर्थमा मुलुकलाई यो रूपान्तरणको परिवर्तनको यो महान अभियानमा गम्भीर भएर आजसम्म प्राप्त गरेका हाम्रा अनुभवहरू नकारात्मक होस् या सकारात्मक, नकारात्मकबाट शिक्षा प्राप्त गर्दै सकारात्मक दिशामा अगाडि बढ्दै मुलुकको चाहना, जनताको चाहनालाई साकार पार्नका लागि अघि बढ्नु हुने मैले आशा गरेको छु। यस्तै नेपाली कांग्रेसका नेता विमलेन्द्र नेदीले कांग्रेसले कोर्स करेक्सन गरेर अघि बढेको उल्लेख गर्नुभयो। 8 दलले नयाँ गठबन्धन लामो समयसम्म जारी रहने उहाँको दावी छ। नेपाली राजनीतिको ट्र्याक फेरि मंसिर 4 अघिको बिन्दुमा पुगेको छ। कांग्रेसले पुरानो गठबन्धन बिउतिएको भन्दै हर्षित मात्रै छैन, पहिला भन्दा बलियो भएको बताएको छ। एक्लिएको एमाले राष्ट्रपति पदमा बहुमतका साथ जित्नेमा ठुक्क देखिन्छ। एक रिपोर्ट। 2 वर्षपछि एकाएक सहकारीमा जुटेका नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धन 2 महिनामै फाताभुङ्ग भएको छ। गत 10 पुसमा एमालेको समर्थनमा प्रधानमन्त्री बन्नुभएका माओवादी अध्यक्ष प्रचण्ड एमालेलाई राष्ट्रपति दिन तयार नभएपछि राजनीतिले नयाँ मोड लिएको हो। एकाएक सत्ता समीकरण परिवर्तन गर्दै कांग्रेस उम्मेद्वारलाई राष्ट्रपति बनाउन 8 दल सहमत भएका छन्, जसमा कांग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा, लोसपा, नागरिक उन्मुक्ति, जनमत र जनमोर्चा एक ठाउँमा उभिएका छन् भने नेकपा एमाले भने एकल उम्मेद्वार उठाएको छ। राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपति चुनावमा के गर्ने भन्ने बताइसकेको छैन। यो राजनीतिक बदलावसँगै वर्तमान सत्ता गठबन्धन संकटमा परेको त छ नै। केन्द्र सरकारमा उपप्रधान सहित महत्वपूर्ण मन्त्रालय लिएको र 3 वटा प्रदेशमा सरकार चलाइरहेको एमाले नैतिक रूपमा सत्ताबाट बाहिरिनु पर्ने अवस्थामा पुगेको छ। तर राष्ट्रपति चुनावमा बहुमतका साथ जित्नेमा एमाले ढुक्क देखिन्छ। पौष 10 गते प्रधानमन्त्री पुष्पकमल दाहाललाई सिफारिस गरेको दिन जे सहमति भएको थियो त्यो सहमति भत्केको छैन, त्यो यथावत छ। माओवादीको भोट पनि हामीले पाउँछौँ, एमालेको त भइ नै हाल्यो, राप्रपाको, राष्ट्रिय स्वतन्त्र पार्टीको, जसपाको, नागरिक उन्मुक्तिको, जनमतको लगायतका दलहरूको मत पाउँछ। कांग्रेसको पनि आधा अवधि मत पाउँछ।
अहिले बनेको नयाँ समीकरण हेर्दा एमालेको आशा सजिलै पूरा हुने देखिँदैन, किनकि राष्ट्रपति निर्वाचनको कुल मतभार 52,628 छ। बहुमतका लागि 26,315 मतभार चाहिन्छ, जसमा कांग्रेसको राष्ट्रपतिको उम्मेद्वारको पक्षमा देखिएका 8 दलको कुल मतभार 31,742 पुग्छ। 8 दलीय गठबन्धन बाहिर रहेको एमालेसँग 15,233, राष्ट्रिय प्रजातन्त्र पार्टीको 2,450, राष्ट्रिय स्वतन्त्र पार्टीको 1,501 मतभार छ। सबै जोड्दा 8 दलीय गठबन्धनको विपक्षमा 19,184 मत देखिन्छ, जुन अपुग हो। नेपाली कांग्रेसको नेतृत्वको राष्ट्रपतिलाई समर्थन गर्ने सन्दर्भमा एमालेले पनि सहमति दिएको भए राम्रो हुन्थ्यो। पहिले पनि एउटा सहमतिमा एमाले चाहिँ सबैसँग वार्ता गरेर सबैलाई झुक्क्याउने रणनीतिमा छ। त्यसकारण यसको चाहिँ कुनै अर्थ छैन। तर एमाले चाहिँ अहिलेको राष्ट्रपति सम्मानित जो पद भएको हुनाले यसलाई सबभन्दा ठुलो पार्टीबाट आएको राष्ट्रपतिलाई चाहिँ उहाँहरूले स्वीकार गर्दा राम्रो हुन्थ्यो। एजेन्डाहरू मिल्छन्, कमसेकम लोकतान्त्रिक गणतन्त्रको कुरा गरौँ, सङ्घीयताको कुरा गरौँ, धर्मनिरपेक्षता लगायतका राष्ट्रिय मुद्दाहरूमा हामी एक ठाउँमा छौँ। मुद्दा मिल्दाखेरि चाहिँ टेक्निकल कुराहरूले, प्राविधिक कुराहरूले छुट्टिनु पर्दैन। त्यो विश्वासका साथ हामीले गठबन्धन गरेका छौँ र राष्ट्रलाई कसरी अगाडि बढाउने, राष्ट्रिय स्वाधीनता कसरी चाहिँ सुदृढ गर्ने, कसरी हामीले चाहिँ राष्ट्रको समृद्धि, जनताको खुसीको निम्ति काम गर्ने भन्ने सम्बन्धमा पनि लामो छलफल गरेर यो पोइन्टमा हामी पुगेका हौँ। पछिल्लो 2 महिनामा केही दल र नेताले लाभ र हानि दुवै बिहोरे, तर राजनीतिक पार्टीहरूप्रति आम नागरिकमा बढेको अविश्वास र विदेशी शक्तिको चलखेलबारे चुलिएको शंकाले भने दीर्घकालीनमा नेपाली राजनीतिलाई थप अस्थिर र अविश्वसनीय बढाउने खतरा पनि उत्तिकै बढाएको छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिको निर्वाचनमा सुभाष नेङमाङलाई भोट दिन आग्रह गर्दै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई पत्र पठाउनु भएको छ। एमालेको तर्फबाट उपाध्यक्ष नेङमाङले राष्ट्रपतिको उम्मेदवारी दर्ता गरेसँगै अध्यक्ष ओलीले भोट मागेर पत्र पठाउनु भएको हो। पत्रमा अध्यक्ष ओलीले नेपाललाई सम्बोधन गर्दै आम निर्वाचन 2079 को नयाँ जनआदेश अनुसारको 2079 पुस 10 गते सरकार गठनका सन्दर्भमा भएको सहमति अनुसार नेङमाङलाई राष्ट्रपतिको उम्मेदवारमा मनोनयन गरेको जानकारी गराउनु भएको छ। नेपालको संविधानको मर्म र भावना अनुसार नेङमाङ राष्ट्रपति पदलाई योग्य एवं उपयुक्त उम्मेदवार रहेको बताउँदै उहाँले नेङमाङको पक्षमा मतदानको लागि पूर्ण सहयोग गर्न पनि आग्रह गर्नु भएको छ। अध्यक्ष ओलीले कांग्रेस बाहेकका अन्य दलका प्रमुखलाई सम्बोधन गर्दै नेङमाङलाई राष्ट्रपतिमा निर्वाचित गराउन आग्रह गर्दै पत्र लेख्नु भएको छ। मनोनयन दर्ता गर्नु अघि ललितपुरको च्यासरमा बसेको पार्टीको सचिवालयको बैठकले कांग्रेस बाहेकका सबै दललाई भोट माग्न पत्र लेख्ने निर्णय गरेको थियो। अनेक अनुमान, दौडधूप र राजनीतिक खिचातानी बीच फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनका लागि रामचन्द्र पौडेल र सुभाष चन्द्र नेङमाङ मैदानमा उत्रिएका हुन्। संसदीय राजनीतिमा दुवै नेताहरूले सभामुखको भूमिका निर्वाह गरिसकेका छन्। शालीनता, विवादमा खासै नमुचिएको र भद्र राजनीति गर्ने छवि बनाएका नेङमाङ र पौडेल मध्ये एकजना राष्ट्रपति हुने निश्चित छ। एक रिपोर्ट। राष्ट्रपतिका उम्मेद्वार नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको जन्म 2001 सालमा तनहुको रिस्तीमा भएको हो। पौडेलले त्रिवीबाट नेपालीमा स्नातकोत्तर र संस्कृत साहित्यमा शास्त्रीसम्मको अध्ययन गर्नुभएको छ। विक्रम सम्वत 2017 पुस 1 गते प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला नेतृत्वको सरकारलाई अपदस्थ गरिएपछि
16 वर्षको उमेरदेखि पौडेल प्रजातान्त्रिक शासन व्यवस्था स्थापनार्थ राजनीतिमा प्रवेश गर्नुभएको हो। विक्रम सम्वत 2023 मा सरस्वती कलेज विद्यार्थी युनियनको सभापतिमा निर्वाचित हुनुभएका पौडेलले 2027 साल वैशाख 6 गते नेपाल विद्यार्थी संघको स्थापनामा समेत नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। उहाँले 2040 सालमा कांग्रेस केन्द्रीय प्रचार समितिको संयोजक र 2044 सालमा केन्द्रीय सदस्य एवं प्रचार विभाग प्रमुखको जिम्मेवारी सम्हाल्नुभयो। पञ्चायत व्यवस्था विरुद्ध 30 वर्ष संघर्ष गरी 2046 सालमा प्रजातन्त्र स्थापनापछि 2048 सालको संसदीय निर्वाचनमा उहाँ तनहुँ क्षेत्र नम्बर 1 बाट संसद सदस्यमा निर्वाचित हुनुभएको थियो। संसदीय निर्वाचनपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा गठित सरकारमा पहिलो पटक मन्त्री पद सम्हाल्नुभएका पौडेल पटक पटक सांसद मन्त्री हुँदै उप प्रधानमन्त्रीसम्म बन्न सफल हुनुभयो। त्यति मात्र होइन, विक्रम सम्वत 2051 को मध्यावधि निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 2 बाट संसद सदस्यमा निर्वाचित भएपछि उहाँले 5 वर्षसम्म सभामुखको भूमिका समेत निर्वाह गर्नुभयो। उहाँले प्रधानमन्त्री पदमा भने 17 पटकसम्म पराजय भोग्नु पर्यो। को हुन् सुभाष चन्द्र नेमवाङ? इलाम जिल्लाको सुन्तलाबारीमा जन्मिनु भएका नेमवाङले नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सुब्युबाट राजनीतिमा प्रवेश गर्नु भएको हो। कानूनमा स्नातक गर्नुभएका उहाँ एमालेको केन्द्रीय न्यायिक समिति सदस्य हुँदै 2075 सालबाट नेकपा स्थायी कमिटी सदस्य बन्नुभयो। इलामबाट पटक पटक सांसद बन्नुभएका नेमवाङले 2048 सालदेखि हालसम्म संसदमा लगातार सशक्त उपस्थिति देखाउनु भएको छ। उहाँ 2065 साउन 12 देखि 2069 जेठ 14 गतेसम्म संविधान सभाको पहिलो कार्यकाल र 2070 फागुन 6 गतेदेखि 2072 साल असोज 27 गतेसम्म दोस्रो कार्यकालसम्म सभामुखको जिम्मेवारीमा हुनुहुन्थ्यो। त्यसअघि 2048 र 2052 मा गरी उहाँले 2 पटक राष्ट्रिय सभा अध्यक्षको जिम्मेवारी समेत सम्हाल्नु भएको छ। 2056 को संसदीय निर्वाचनमा विजयी नेमवाङले कानून र सामान्य प्रशासन मन्त्रालय समेत सम्हाल्नुभयो। राष्ट्रपतिका दुवै उम्मेद्वार नेपाली राजनीतिमा सकारात्मक छवि भएका नेताको रूपमा चिनिनुहुन्छ। लामो समयदेखि राजनीतिमा सक्रिय रहनुभएका पौडेल र नेमवाङ बीच राष्ट्रपतिमा प्रतिस्पर्धा हुने भएको छ। दुवैजनाले सभामुख पदमा रहेर काम गरिसकेकाले राष्ट्रपति पदमा जो पुगे पनि तटस्थ भूमिका खेल्नेमा आशा गर्ने ठाउँ रहेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट। राष्ट्रपति निर्वाचनको मुख्यमा सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले नेपाली कांग्रेससँग गठबन्धन गरेपछि राजनीतिक हलचल पैदा भएको छ। सरकार गठन भएको 1 महिनामै राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरियो भने राप्रपाले राजीनामा दिँदै समर्थनै फिर्ता लियो। राष्ट्रपति निर्वाचनमा माओवादीले फेरि पनि सहयोग गर्ने दावा गर्दै आइरहेको एमालेले निर्वाचन अघि सरकारबाट नबाहिरिने बताएको छ। नतिजा एमालेको पक्षमा नआए एमालेले भोग्नुपर्ने पदेय क्षतिको श्रृंखला लामै हुने देखिन्छ। एक रिपोर्ट। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले शुक्रबार 8 दलीय गठबन्धन बनाएसँगै राष्ट्रपति निर्वाचनमा माओवादीको साथ पाउनेमा ढुक्क रहेको नेकपा एमाले अब एक्लै भएको छ। पुस 10 मा लामो दौडधुपपछि राष्ट्रपति आफ्नो भागमा पारेर माओवादीलाई सरकारको नेतृत्वमा सहयोग गरेको एमाले अब सरकारमा रहला कि नरहला अन्यल त छँदैछ। राष्ट्रपतिको उम्मेद्वार रहेका सुभाष नेमवाङलाई जिताउने चुनौती पनि उत्तिकै देखिन्छ। एमाले सरकारमा रहँदा के पायो भन्दा पनि सरकारबाट बाहिरिए के गुमाउन सक्छ र कुन कुन पद बाँकी रहला भन्ने जिज्ञासा पनि उत्तिकै बढेको छ। एमाले सरकारबाट बाहिरिए अर्थमन्त्री विष्णु पौडेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्याल र रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले मन्त्रालय छाड्नुपर्ने हुन्छ। त्यसैगरी भूमि सुधार, कृषि, स्वास्थ्य र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय पनि गुम्नेछ। यति मात्रै नभई 7 वटै प्रदेशका मन्त्रालय समेत गुमाउनेछ। गण्डकी प्रदेश 1 र लुम्बिनी गरी 3 प्रदेशमा नेतृत्व गरिरहेको एमालेले 3 वटै मुख्यमन्त्री गुमाउनेछ भने बागमती प्रदेश, मध्य प्रदेश, सुदूरपश्चिम र कर्णाली प्रदेशका सबै मन्त्रालय गुमाउनेछ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे पनि नेकपा एमालेकै हुनुहुन्छ। तर एमालेले सभामुख पद भने जोगाउने देखिन्छ। केही प्रदेशका सभामुख पद पनि सुरक्षित हुने देखिन्छ, किनकि सभामुखलाई हटाउन संसदको 2/3 बहुमत आवश्यक हुन्छ, जुन सजिलै जुटाउन सम्भव छैन।
त्यसो त नेकपा एमाले सरकारमा रहने कि नरहने भन्ने विषयमा हालसम्म कुनै निष्कर्ष निकालेको छैन। नेकपा एमाले एकातिर राष्ट्रपतिमा नेपाली कांग्रेस बाहेक दललाई सहमतिमा ल्याउने दाबी गरे पनि सम्भावना निकै न्यून छ। एमालेका केही नेताहरूले चुनावी परिणामपछि आफूहरूमाथि चौतर्फी घेराबन्दी भएर प्रतिपक्षमा बस्नुपर्ने अवस्था आउन सक्ने आकलन गरेकाले खासै अप्ठ्यारो नपर्ने बताउँदै आएका छन्। तर हात परिसकेको सत्ता गुमाउनु पर्ने अवस्थामा पुगेको एमालेको अबको 5 वर्ष यात्रा कुनै राजनीतिक फेरबदल नभए प्रतिपक्षमा सीमित हुने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारी, काठमाडौँ। नेपाली कांग्रेसका उपसभापति तथा सांसद धनराज गुरुङले राष्ट्रपति निर्वाचनपछि प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्डको निरन्तरता हुने बताउनु भएको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा उहाँले राष्ट्रपतिको निर्वाचनपछि पनि प्रधानमन्त्रीमा पुष्पकमल दाहाल नै रहने प्रश्न पार्नुभयो। प्रधानमन्त्री रहिरहनुहुन्छ, त्यसो भएपछि अस्थिर कसले भन्ने? प्रचण्डजी नै प्रधानमन्त्री, निरन्तर प्रधानमन्त्री अहिले भनिरहेको छैन, धेरै पहिलादेखि भनेको थिएँ र अहिले पनि भनिराखेको छु, निरन्तर प्रधानमन्त्री उहाँ नै हो। कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रपतिको रूपमा संविधानको रक्षा गर्ने उपयुक्त पात्र रामचन्द्र पौडेल भएको जिकिर गर्नुभयो। उहाँले एमाले सरकार नछाडेको अवस्थामा आफूहरूले सरकारमा जाने सम्बन्धमा निर्णय नगरेको उल्लेख गर्नुभयो। रूपमा हामीले लिएका छौं र मलाई विश्वास छ उहाँको जित सुनिश्चित छ भने पनि हुन्छ। अहिले सरकारको कुरा कहाँ आयो, अहिले राष्ट्रपतिको कुरा छ। हैन, हेरौँ न अहिले त एमाले के गर्छ हैन, एमाले पनि त गर्नु पर्यो नि। अहिले त छोडा छैन एमाले। हैन, पर्खिने र नपर्खिने कुरा भएन। एमाले सरकारमा हुँदा हामी कसरी सरकारमा जाने? अहिले सरकार त पुरै छ नि त, त्यसै जाने भनेर त जाने हैन सरकारमा। त्यस्तै जनता समाजवादी पार्टी नेपालका नेता प्रकाश अधिकारीले राष्ट्रपतिको निर्वाचनपछि जसपा सरकारमा जाने बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रलाई केन्द्रबिन्दुमा राखेर त्यसलाई चाहिँ के भन्छन् समानुपातिक समावेशी धर्मनिरपेक्षता लगायतका जति अग्रगामी मुद्दा छ त्यसलाई सुदृढ गर्ने, त्यसलाई अझै चाहिँ संस्थागत गर्ने आवश्यकताहरू छन्। धेरै संविधानमा रहेका, त्यसका लागि संविधानमा रहेका केही कमीहरू छ, ती कमीहरूलाई पनि हटाउने प्रयास गर्ने, यी सबै कुराहरूलाई यो हो नै मुद्दा। जनता समाजवादी पार्टी नेपालका नेता राजकिशोर यादवले रामचन्द्र पौडेल राष्ट्रपतिको उम्मेद्वारको रूपमा उत्तम र सर्वश्रेष्ठ रहेको बताउनुभयो। पौडेलले राष्ट्रपति पदको मर्यादा र गरिमालाई बढाउने नेता यादवको दाबी छ र यो सम्पूर्ण राष्ट्रलाई एउटा साझा अभिभावकत्व दिन सक्ने चिन्तनबाट यो संविधान लेखिएको हो र विगतमा जुन राष्ट्रपतिबाट जुन प्रकारका गतिविधिहरू भए त्यसले गर्दा यो पालि मान्छेहरू सशंकित पनि थिए, चिन्तित पनि थिए। त्यसैले यो सबै विषयलाई राखेर हेर्दा उहाँ चाहिँ एक प्रकारको सर्वश्रेष्ठ उम्मेदवार हुनुहुन्छ र अब यो संविधान राष्ट्रपतिबाट दुरुपयोग हुँदैन, पदीय दुरुपयोग हुँदैन, तलमाथि हुँदैन, व्यवस्थाको उसमा पनि अगाडि जान्छ र उहाँले संविधानलाई रक्षा गरेर यसलाई समृद्ध बनाएर अगाडि बढ्नुहुन्छ। उहाँले आफूले उपराष्ट्रपतिको उम्मेदवार निष्कलङ्कित र सबैलाई स्वीकार्य हुने गरी दिने पनि बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति निर्वाचनमा 8 दलीय समीकरण बनेसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। प्रधानमन्त्री निवास बालुवाटार पुगेर राप्रपाका मन्त्रीहरूले राजीनामा बुझाउनु भएको छ। सहभागी अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका 4 जना मन्त्री बालुवाटार पुगेर राजीनामा बुझाउनु भएको हो। यसअघि बसेको केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। पुस 10 गते राष्ट्रियता, विकास, सुशासन र सेवा प्रवाहसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित हुने गरी समर्थन गरे पनि राजनैतिक परिस्थितिमा परिवर्तन भएको भन्दै राप्रपा सरकारबाट बाहिरिएको हो। पुस 10 गते राष्ट्रियता, विकास, सुशासन र सेवा प्रवाहसँग सम्बन्धित
विषयवस्तुमा केन्द्रित हुने गरी जुन सत्ता गठबन्धन राप्रपा समेतको समर्थनमा एउटा सत्ता गठबन्धन बनेको थियो र त्यो सत्ता गठबन्धनमा माघ 3 गते राप्रपा पनि समावेश भएको थियो। तर यो राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा राजनीतिक परिस्थितिमा हठात परिवर्तन भएको हुँदाखेरि विद्यमान अवस्थामा राप्रपा सरकारमा रहिरहनु अनुपयुक्त हुने आजको बैठकको ठहर रहेको छ। त्यसकारणले बैठकले चाहिँ सरकारलाई दिएको समर्थन फिर्ता लिने र सरकारबाट पनि बाहिरिने निर्णय गरेको छ। पार्टीले प्रदेश सरकारमा दिएको समर्थन फिर्ता लिनुका साथै प्रदेश सरकारबाट पनि बाहिरिने निर्णय गरेको छ। निर्णय लगत्तै राप्रपाका मन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष राजीनामा बुझाएका छन्। नेपाली राजनीति पछिल्लो समय अस्थिरताले झाँगिएको छ। नेतृत्वमा पुग्नका लागि हुने लचिलोपन र नेतृत्वमा पुगेपछि एकले अर्कोलाई गर्ने अविश्वास नै राजनीतिक अस्थिरताको मुख्य कारण देखिन्छ। नेताहरूको सहमति पनि बालुवाको घर जस्तै हुँदा कति बेला भत्किने भर नै नहुने भएको छ। एक रिपोर्ट। 5 दलीय गठबन्धन 10 वर्षसम्म रहने र यसले राजनीतिक स्थायित्व दिने भन्दै मङ्सिर 4 को चुनावमा होमियो। तर उक्त गठबन्धन नयाँ सरकार गठन हुने दिनसम्म पनि टिक्न सकेन। फलस्वरूप एमाले माओवादी सहितको 7 दलीय गठबन्धनको जन्म भयो र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्ति हुनुभयो। प्रधानमन्त्रीमा प्रचण्ड नियुक्ति हुँदै गर्दा एमालेको भागमा राष्ट्रपति र सभामुख पर्यो। सभामुख निर्वाचनका बेलासम्म टिकेको 7 दलीय गठबन्धन राष्ट्रपति निर्वाचनको मनोनयन दर्ताको दिनसम्म आइपुग्दा चिरा परेको छ। त्यसो त सरकारलाई कांग्रेसले विश्वासको मत दिएपछि वर्तमान सत्ता गठबन्धन धेरै दिन नटिक्ने आकलन स्वयं एमाले अध्यक्ष केपी शर्मा ओलीले गरिसक्नु भएको थियो। यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ। ढोक्सा हो भने म भन्न चाहन्छु, जाल हो भने म भन्न चाहन्छु माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल। केही यसभित्र भोलिका निम्ति अरू खालका कुराहरू सोचिएको छ भने ढोक्सा रित्तै हुनेछ। किनभने त्यस खोलीबाट त्यस पानीबाट त्यस खोल्सीबाट त्यो ढोक्सा थापेतिर कुनै माछा बग्नेवाला छैन। छिनछिनमै बदलिने समीकरण र त्यसले राजनीतिमा जन्माएको अस्थिरतालाई नेताहरू अझै पनि स्थायित्वको लागि भएको दावी गर्न छाडेका छैनन्। देशलाई अस्थिरतातर्फ यो राजनीतिलाई विद्रूप बनाउन खोज्ने खालको पहल प्रयत्न त होइन भन्ने संशय त आम जनताको मनमा बसेको छँदैछ। हामी चाहन्छौँ त्यो खालको परिस्थिति नआओस्, हामी चाहन्छौँ त्यो खालको स्थिति नहोस्। त्यसका निम्ति नेकपा एमाले प्रतिबद्ध छ र त्यसैले त अहिले हामीले माननीय सुभाष चन्द्र नेमाङलाई राष्ट्रपतिको उम्मेदवारका रूपमा अगाडि सारेका छौँ, जसले सबैलाई साथ लिएर अगाडि बढ्न सक्ने त्यो क्षमता राख्नुहुन्छ। हामी अस्थिरताका कारक तत्त्व पनि होइनौँ, पक्षधर पनि होइनौँ। हामी अस्थिरतालाई फेरि पनि देशभित्र देशको राजनीतिमा नहोस् भन्ने चाहन्छौँ। तर परिस्थिति परिवेशमा चाहिँ नि जो दल साथ बसेका छन् उनीहरू आफ्नै कारणले एकै ठाउँ बस्न सक्दैनन् भने हामीले फेरि स्थिरता दिनुको निम्ति सरकारलाई चाहिँ नि सहयोग गर्नुपर्ने परिस्थिति आउँछ। तदनुरूप रूपमा गर्छौँ पनि। सरसर्ती राजनीतिक घटनाक्रमलाई निहाल्ने हो भने तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण हुँदाको सहमति केपी शर्मा ओलीले तोडे। 5 दलीय गठबन्धनमा प्रधानमन्त्री प्रचण्डलाई बनाउने सहमति शेरबहादुर देउवाले तोडे। निर्वाचनपछि सरकार गठन गर्दा राष्ट्रपतिमा एमालेले सिफारिस गरेको व्यक्तिलाई जिताउने सहमति पुष्पकमल दाहाल प्रचण्डले तोडेका छन्। नेताहरू आफ्नो वचनमा पक्का नहुँदा सहमतिका नाममा हुने हरेक सहमतिप्रति स्वयं नेताहरू नै विश्वस्त देखिँदैनन्। अविश्वासको जगमा उभिएका हरेक गठबन्धन कुनै पनि बेला भत्किए नेपाली राजनीतिमा आश्चर्य नमाने हुन्छ। राजनीतिक स्थिरताका नाममा नेताहरूले लगाउने रटानको सान्दर्भिकता करिब समाप्त भएको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सन्दीप शर्माको रिपोर्ट।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले आगामी दिनमा प्रदेश सरकार छने सशक्त भएर जाने बताउनु भएको छ। शनिबार जनकपुर पुग्नु भएको उहाँले यस्तो प्रतिक्रिया दिनु भएको हो। अध्यक्ष यादवले आफ्नो पार्टीले उपराष्ट्रपति पाउने सहमति भइसकेकाले सहमति अनुसार अघि बढ्ने बताउनु भएको छ। प्रदेश सरकार आगामी दिनमा स्रोत, साधन र अधिकार सम्पन्न बनाउने कर्मचारी र प्रहरी प्रशासनहरू प्रदेश सरकारले नै परिचालन गर्ने गरी अघि बढ्ने उहाँको दाबी थियो। उपराष्ट्रपति हामीले पाउने, राष्ट्रपति नेपाली कांग्रेसले पाउने कुरा समझदारी भइसकेको छ। आउँछ त्यस विषयमा अब बिस्तारै छलफल हुँदै अगाडि बढ्छ। अब प्रदेशहरू अझ बलियो हुन्छ। अब आउने दिनमा प्रदेशहरूलाई बलियो बनाउने, प्रदेश सरकारलाई स्रोत, साधन र अधिकार सम्पन्न बनाउने, कर्मचारी प्रशासन र प्रहरी प्रशासन लगायतकाहरू प्रदेश सरकारले नै परिचालन गर्ने गरी अगाडि बढ्नेछ। अध्यक्ष यादवले सत्ता गठबन्धनले मधेस प्रदेशमा कुनै समस्या नआउने दावी गर्नुभयो। सुनसरीको वर्जु गाउँपालिकामा दादुरा फैलिएको छ। 2 साताको अवधिमा 29 जना दादुरा पोजिटिभ पाएका हुन्। वर्जुमा पहिलो पटक 2 नम्बर वडामा 7 महिने शिशुमा दादुरा पुष्टि भएको थियो। हाल उक्त गाउँपालिकाको 6 मध्ये 4वटा वडामा दादुरा संक्रमित बिरामी फेला परेका छन्, जसमध्ये केही वयस्क व्यक्ति समेत रहेका छन्। यो सँगै गाउँपालिकाको एकै स्थानमा एकसाथ 5 जना बढी दादुरा संक्रमित भेटिएसँगै स्वास्थ्य कार्यालय सुनसरीले आपतकालीन कार्य योजना अघि बढाएको छ। प्रदेश एक सरकार, स्वास्थ्य मन्त्रालय, विश्व स्वास्थ्य संगठन, यूनिसेफ तथा स्थानीय निकायसँगको समन्वयमा दादुरा फैलन नदिन स्वास्थ्य कार्यालय सुनसरीले एकसाथ 10,000 बालबालिकालाई दादुरा विरुद्धको खोप लगाउने तयारी थालेको स्वास्थ्य कार्यालय सुनसरीका प्रमुख सागर प्रसाईले बताउनुभयो। उहाँले दादुरा अति संक्रमित रोग भएकाले एउटै क्षेत्रमा 5 जना पुष्टि भई यसलाई महामारीको रूपमा लिने बताउनुभयो। उहाँले यसलाई रोक्नका लागि 6 महिनादेखि 15 वर्ष उमेर समूहका व्यक्तिहरूलाई अघि सारेको बताउनुभयो। यसलाई चाहिँ निवारण गर्न, यसको संक्रमण हुने जुन दर छ यसलाई घटाउनलाई चाहिँ हामीले आउटरिच रेस्पोन्स इम्युनाइजेसन भन्ने गर्नुपर्छ, ओआरआई गर्नुपर्छ। त्यो अन्तर्गत चाहिँ करिब 6 महिनादेखि 15 वर्षसम्मका पपुलेसनलाई हामीले लिएका छौँ र यो पपुलेसन करिब 10,000 देखि 11,000 पपुलेसन छ र यो पपुलेसनलाई चाहिँ हामी तुरुन्तै सबैजनाले चाहिँ मिजल्सको भ्याक्सिनेसन लगाउन लागि WHO, प्रदेश सरकार, गाउँपालिका र स्वास्थ्य कार्यालय सबै यसमा अगाडि बढिसकेका छ। 29 जना पोजिटिभ केस फेला परिसकेको वर्जुमा थप केही शंकास्पद केस परीक्षणको क्रममा रहेकाले संख्या बढ्न सक्ने स्वास्थ्य कार्यालय सुनसरीको अनुमान छ। दादुरा तीव्र संक्रमण फैलने र जटिल प्रकृतिको रोग भएकाले फैलन नदिन रोकथामका सबै उपाय अवलम्बन गरेको स्वास्थ्य कार्यालय सुनसरीले जनाएको छ। राष्ट्रवादी विद्यार्थी संघले निःशुल्क शिक्षा, स्वास्थ्य सहित वैदिक सनातन धर्म सापेक्ष राष्ट्र निर्माणको लागि भन्दै आगामी वैशाख 15 गतेदेखि बौद्धिक विद्रोह आन्दोलनको घोषणा गरेको छ। शनिबार त्रिभुवन विश्वविद्यालयको स्मृति हलमा आयोजित कार्यक्रममा शिक्षा, स्वास्थ्य जस्ता अत्यावश्यक विषयमा सरकारले कुनै ध्यान नदिएकाले आन्दोलनमा उत्रिनु परेको राष्ट्रवादी विद्यार्थी संघका केन्द्रीय अध्यक्ष चन्द्रबहादुर थापाले बताउनु भएको छ। केन्द्र नेपालले आम हडतालको घोषणा गर्दैछ। त्यो आम हडताल के विषयमा घोषणा गर्दैछ भन्दा शिक्षा, स्वास्थ्य निःशुल्क, रोजगारको ग्यारेन्टी नहुने दिनसम्म यी बेरोजगार उत्पादन गर्ने स्कुल कलेज चलाएर केही हुनेवाला छैन भन्ने हाम्रो भनाइ हो। त्यसै गरी जो आज आर्थिक मन्दीका कारण नेपालको वित्तीय नीति कमजोर भएका कारण सारा व्यवसाय उद्यमीहरू, सारा नेपालीहरू टाट भइरहेका छन्। यसबीच राष्ट्रवादी संघको दोस्रो राष्ट्रिय सम्मेलनले अध्यक्षमा अनिल राणा थारू र महासचिवमा प्रेतम बसन्तलाई चयन गरेको छ। 9 जना पदाधिकारी सहित 61 सदस्य केन्द्रीय समिति र 51 जना वैकल्पिक केन्द्रीय सदस्य पनि चयन गरिएको छ।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। राष्ट्रिय योजना आयोगले मध्यकालीन खर्च संरचना सहित आगामी आर्थिक वर्षको बजेट सीमा सिलिङ तयार गरेको छ। आयोजनाका अनुसार आगामी आर्थिक वर्ष 2080-81 का लागि 16 खर्ब 88 अर्ब 40 करोडको सीमाभित्र रही बजेट तयार पार्न लागि हो। आगामी आर्थिक वर्षको बजेट सिलिङ चालू आर्थिक वर्षको विनियोजित बजेट भन्दा 1 खर्ब 5 अर्ब 43 करोडले कम हो। चालू आर्थिक वर्षका लागि सरकारले 17 खर्ब 93 अर्ब 83 करोड बराबरको बजेट ल्याएको थियो, तर मध्यावधिक सीमा समीक्षा मार्फत सरकारले बजेटको आकार 2 खर्ब 44 अर्बले घटाएको छ। सुरुवाती विनियोजनको तुलनामा मध्यावधि समीक्षा मार्फत बजेटको आकार 14% ले घटाएर 15 खर्ब 49 अर्ब 69 करोड कायम गरिएको छ। अहिले अर्थतन्त्रमा देखिएका विभिन्न चुनौती र त्यसले आर्थिक सूचकहरूमा पारेको प्रभावलाई विश्लेषण गरेर बजेटको सीमा अनुसार गरिएको आयोगले जनाएको छ। चालू आर्थिक वर्षको अर्धवार्षिक अवधिसम्म राजस्व परिचालनमा देखिएको सूचक संकुचन, वैदेशिक सहायता परिचालनमा अनुदानको घट्दो प्रविधि र विनिमय दरमा भएको वृद्धिका कारण सावा ब्याज भुक्तानीमा पर्न सक्ने थप चाप तथा आन्तरिक ऋण भुक्तानीको व्यवहार समेतको विश्लेषण गरी राष्ट्रिय स्रोत परिचालन यथार्थ परक अनुमान तथा प्रक्षेपण गरिएको आयोगको विज्ञप्तिमा उल्लेख छ। आयोगले त्रिवर्षीय मध्यकालीन खर्च संरचना तथा आर्थिक वर्ष 2080-81 वार्षिक कार्यक्रमको खाका सहितको बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन तथा ढाँचा 2079 तयार गरी स्वीकृत गरिसकेको जनाएको छ। सो मार्गदर्शन तथा ढाँचा सबै संवैधानिक निकाय तथा विषय क्षेत्रगत मन्त्रालय एवं प्रदेश सरकारलाई समेत पठाइसकेको आयोगले जनाएको छ। मध्यकालीन खर्च संरचना अनुसार सरकारी राजस्व आगामी 3 आर्थिक वर्षमा सरदर 14% का दरले वृद्धि हुने अनुमान गरिएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्ध अन्त्यको लागि चीनले पेश गरेको शान्ति योजना बारे आफू राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्न चाहेको बताउनु भएको छ। युक्रेन विरुद्ध रुसले शुरू गरेको विशेष सैन्य अभियान 1 वर्ष पूरा भएको सन्दर्भमा अन्तर्राष्ट्रिय सञ्चार माध्यमसँग कुरा गर्दै राष्ट्रपति जेलेन्स्कीले शान्तिको लागि चीनिया योजनामा छलफल गर्न खोजेको बताउनु भएको छ। चीनले रुसमा हतियार आपूर्ति नगर्ने विषयमा आफू विश्वस्त हुन चाहेको पनि उहाँको भनाइ छ। चीनले शुक्रबार युक्रेन संकटको राजनैतिक समाधानमा चिनिया भूमिका विषयक एक दस्तावेज सार्वजनिक गरेको थियो। सो दस्तावेजमा युक्रेनमा शान्तिको विषयमा चर्चा गर्दै छलफलको माध्यमबाट वर्तमान संकटको समाधान गर्न सकिने उल्लेख छ। 12 बुँदे सूत्रमा रुसले युक्रेनबाट आफ्नो सेना हटाउनु पर्ने पनि भनिएको छ। दस्तावेजमा पश्चिमा मुलुकतर्फ संकेत गर्दै चीनले एकतर्फी प्रतिबन्धको कडा शब्दमा आलोचना गरेको छ। चिनिया अधिकारीहरूले जेलेन्स्कीको भनाइप्रति राष्ट्रपति सी जिनपिङले कुनै प्रतिक्रिया नदिएको जनाएको छ। यसैबीच रुसले शान्ति योजनाको स्वागत गर्दै चिनिया धारणाप्रति सहमत रहेको प्रतिक्रिया दिएको छ। यसै साथ अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले चीन रुसलाई हतियार आपूर्ति गर्ने बारे सोचिरहेको आरोप लगाउनु भएको थियो। उता अमेरिकी राष्ट्रपति जो बाइडेनले एक टेलिभिजन कार्यक्रममा चिनिया शान्ति प्रस्ताव बारे सोधेको प्रश्नको जवाब दिँदै पुटिन खुसी भएको प्रस्तावलाई राम्रो मान्न नसकिने आशयको जवाब दिनुभएको थियो।
नाइजेरियामा राष्ट्रपति चयनका लागि आम निर्वाचन भइरहेको छ। देशको खस्कँदो अर्थतन्त्र, जारी हिंसात्मक गतिविधि लगायतका कारणले पनि राष्ट्रपति निर्वाचनलाई महत्त्वका साथ हेरिएको छ। राष्ट्रपतिका लागि 3 जना प्रमुख दावेदारका रूपमा देखिएका छन्। अल एग्रेस्टेड पार्टीका वला टिनोबु, लेबर पार्टीका पिटर ग्रेगोरी ओबी र पिपल्स डेमोक्रेटिक पार्टीका अटिकु अबुबकर चुनावी मैदानमा हुनुहुन्छ। उम्मेद्वारले 36 वटा राज्य मध्ये 24 वटाबाट 25% मत ल्याउनु पर्नेछ। यदि थ्रेसहोल्ड कटाउन नसकेको खण्डमा दोस्रो चरणको प्रतिस्पर्धामा शीर्ष मत ल्याउने उम्मेद्वार र धेरै राज्यहरूमा बहुमत ल्याउने उम्मेद्वार बीच प्रतिस्पर्धा हुने जनाइएको छ। नाइजेरियामा भोट हाल्नको लागि 87 लाख योग्य मतदाता रहेका छन्। प्रचारका क्रममा उम्मेद्वारहरूले देशको आर्थिक संकट र सुरक्षालाई प्रमुख एजेन्डा बनाएका थिए। देशमा बढ्दो मुद्रास्फीति, आर्थिक संकट, उग्र हिंसात्मक गतिविधिले प्रश्रय पाइरहेको अवस्थामा राष्ट्रपति निर्वाचनलाई चासोका साथ हेरिएको छ। अब पालो खेल समाचारको। आईसीसी U19 पुरुष विश्वकपको एसिया छनौट प्रतियोगितामा नेपालले लगातार दोस्रो जित हात पारेको छ। शनिबार भएको दोस्रो खेलमा नेपालले कुवेतलाई 243 रनको फराकिलो अन्तरले पराजित गरेको हो। यूएई स्थित मल्लिका क्रिकेट मैदानमा नेपालले दिएको 344 रनको लक्ष्य पछाएको कुवेतले 23.5 ओभरमा अलआउट हुँदै 100 रन मात्र बनायो। कुवेतका लागि जुदा सालधानाले 26 रन बनाउँदा रसिन मोहम्मदले 19 रन बनाए। केशरी भाइ हेन्सो 16 रनमा आउट हुँदा अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन भने सकेनन्। नेपालको लागि आकाश चन्दले 6 तथा हेमन्त धामी र दिपेश कणेलले 2-2 विकेट लिए। पहिले ब्याटिङ गरेको नेपालले 50 ओभरमा 7 विकेट गुमाएर 343 रन बनाएको हो। कप्तान देव खनालले 117 बलमा 9 चौका तथा 3 छक्काको सहयोगमा 125 रन बनाएका छन्। ओपनर अर्जुन कुमारले 112 बलमा 12 चौकाको सहयोगमा 108 रन बनाउँदै आउट भएका थिए। कुवेतका हेनरी थोमसले र शहील कास्मीले समान 2-2 तथा जय महेश कुमार मेहता 1 विकेट लिए। प्रतियोगितामा नेपाल सहित सिंगापुर, कुवेत, हङकङ, मलेसिया र आयोजक यूएको सहभागिता रहेको छ। नेपालले अब सोमबार तेस्रो खेलमा हङकङ विरुद्ध खेल्नेछ। चौथो खेलमा 28 तारिकमा मलेसियाको सामना गर्ने नेपालले 2 मार्च घरेलु टोलीसँग अन्तिम खेल खेल्नेछ। रन रोबिन आधारमा हुने प्रतियोगिताको शीर्ष टोली 2024 मा श्रीलङ्कामा हुने U19 विश्वकपको लागि छनौट हुनेछ। राजधानीमा जारी केपी ओली कप राष्ट्रिय फुटबल च्याम्पियनसिपमा आयोजक टोली केपी ओली एफसी सेमिफाइनलमा प्रवेश गर्ने चौथो टोली भएको छ। जाउलाखेली युथ क्लबलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै सेमिफाइनल प्रवेश गर्ने चौथो टोली भएको हो। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा केपी ओली एफसीले जाउलाखेली युथ क्लबलाई पेनाल्टी सुटआउटमा 5-4 को जित निकाल्दै अन्तिम 4 मा स्थान बनाएको हो। यससँगै जारी प्रतियोगितामा सेमिफाइनल समीकरण पूरा भएको छ। निर्धारित 90 मिनेटको खेलमा दुवै टोलीले 1-1 गोलको बराबरी खेले पनि टाई ब्रेकरमा पुगेको खेलमा आयोजकको टोलीले बाजी मारेको हो। प्रतिस्पर्धात्मक खेलमा केपी ओली एफसीका विक्रम लामा, आदित्य साके, अशोक खवास, लकेन लिम्बू र अनिल महर्जनले गोल गरेका थिए। पहिलो हाफ सकिन 3 मिनेट बाँकी रहँदा जाउला खेलका लागि डिफेन्डर राहुलले गोल गर्दै जाउला खेललाई सुरुवाती अग्रता दिलाएका थिए। 68औं मिनेटमा विदेशी खेलाडी अजय मार्टिन्सले गोल गर्दै केपी ओली एफसीलाई 1-1 गोलको बराबरीमा ल्याए। बाँकी समयमा दुवै टोली थप गोलका लागि प्रयास गरे पनि सफल हुन सकेनन् र खेल टाई ब्रेकरमा गएको थियो। राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले उपाधि सहित 10 लाख नगद तथा उपविजेताले 5 लाख नगद प्राप्त गर्ने आयोजकले जनाएको छ।
माउन्टेन समाचारमा पालो भएको छ पुनः अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रपतिमा 8 दलीय गठबन्धनबाट नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको उम्मेदवारी। एमालेबाट उपाध्यक्ष सुभाष नेङमाङ चुनावी मैदानमा। संविधानको संरक्षण र राष्ट्रियताको सम्वर्धन गर्ने अभिभावकका लागि सचेत रहेको कांग्रेस नेता पौडेलको भनाई। आफू सबैको तर्फबाट राष्ट्रपतिको उम्मेदवार भएको नेङमाङको प्रतिक्रिया। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा एमाले उम्मेदवारलाई सहयोग गर्ने अध्यक्ष केपी शर्मा ओलीको दावी। नेङमाङको पक्षमा मत माग्दै माधव नेपाललाई पठाए पत्र। संघीयता र गणतन्त्र नस्वीकार्ने संघको सहकार्यले जटिलता पैदा गर्दा नयाँ गठबन्धन बनाएको प्रचण्डको भनाई। 8 दल बीचको सहमति नै राष्ट्रिय सहमति भएको दावी। सहमतिमा नअडिने नेताहरूको प्रवृत्तिले नेपाली राजनीति अस्थिरताको दलदलमा। बच्चनको पक्का नेता पाउने मुस्किल। अझै भन्दैछन् यो सबै स्थिरताको लागि। युद्ध अन्त्य गर्न चिनिया शान्ति योजनामा समकक्षी सी जिनपिङसँग छलफल गर्न चाहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। चीनको प्रस्तावमा अमेरिकाको शंका। र आइसिसी U19 पुरुष विश्वकप एसिया छनौट प्रतियोगितामा नेपालले लगातार दोस्रो जित। 344 रनको लक्ष्य पछाएको कुवेत 100 रनमै सीमित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।